नमस्कार, AP1 टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम बहादुर चलाउनेले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। त्रिवी परिसरमै आक्रमण गर्ने नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा उहाँले रिट गर्नुभएको हो। यता त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले भने विद्यार्थीबाट पटक पटक आक्रमण हुँदा दुर्व्यवहार गरिँदा पनि प्राध्यापक नै सहेर बस्नुपर्ने अवस्था रहेको भन्दै यसमा बारम्बार आपत्ति जनाउँदै आइरहेका छन् र सरकारले किन यस्तो प्रकारको निर्णय गर्यो भन्ने प्रश्न यतिखेर चौतर्फी रूपमा उठेको छ। वास्तवमा त्रिभुवन विश्वविद्यालय जस्तो भएन, शैक्षिक वातावरण भएन भनेर धेरै समयदेखि आवाज उठ्दै आइरहेको छ। विशेषतः राजनैतिक दलका विद्यार्थी सङ्गठनहरूको कारणले गर्दा पढाइमा बाधा पुग्ने कुरा प्राध्यापकहरू बताउँछन् भने विद्यार्थीहरू प्राध्यापकहरू पनि राजनीतिक छायामा परेको कारणले गर्दा गुणस्तरीय शिक्षा हुन नसकेको बताउँदै आइरहेका छन्। यो प्रकारको विरोधाभासपूर्ण कुरा बारम्बार आउने गर्दछ। अहिले फेरि यो विषय चर्चामा आएपछि आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। वास्तवमा त्रिभुवन विश्वविद्यालयको शैक्षिक गतिविधि, यसले समग्र शिक्षा क्षेत्रमा पुर्याउनु पर्ने योगदान, तर अहिलेका समस्या, यी विविध विषय आजको हाम्रो विषयवस्तु रहनेछन् र यस विषयमा कुराकानी गर्न आज हामीसँग नेपाल प्राध्यापक सङ्घका महासचिव नरेन्द्र शिवाकोटी हुनुहुन्छ। स्वागत छ शिवाकोटी सर, यहाँलाई। धन्यवाद निराजनजी। केही दिन यता फेरि एकपटक त्रिभुवन विश्वविद्यालय चर्चामा छ र विशेषतः प्रेम बहादुर चलाउने प्रकरणले फेरि एकपटक शैक्षिक माहौल अहिले तातेको छ। प्रेम बहादुर चलाउने प्रकरण के हो, यसलाई अलिकति विस्तृत रूपमा तपाईँबाट मैले बुझ्न चाहेँ। धन्यवाद। 2077 साल असोज 20 गते समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम बहादुर चलाउनेमाथि कार्यालय परिसरभित्रै साङ्घातिक आक्रमण भयो। उहाँ लामो समयसम्म हस्पिटलाइज्ड हुनु पर्यो, जीवन मरणको दोसाँझमा पुग्नुभयो र अन्ततः अहिले पनि 3 वर्ष लगभग पछाडि पनि बैशाखी टेकेर हिँड्न सक्ने अवस्थामा हुनुहुन्छ। यो जघन्य अपराध प्राध्यापकमाथि अथवा कुनै पनि सिभिल सर्जनमाथि हुने, आम नागरिकमाथि हुने यो आपराधिक प्रवृत्ति र आक्रमणको विरुद्धमा न्यायिक लडाइँ लड्नको लागि उहाँले किटानी जाहेरीसहित अदालतमा मुद्दा हाल्नुभएको छ। मुद्दा अहिले हाल पनि मुद्दा चलिरहेको छ, विचाराधीन अवस्थामा छ। यही कन्टेक्स्टमा नेपाल सरकारले महान्यायाधिपति कार्यालयको एउटा सामान्यभन्दा सामान्य विचारको आधारमा मुद्दा फिर्ता लिएको छ। यो घटना अत्यन्तै गम्भीर घटना हो। यो घटनामा हरेक इस्युलाई अहिलेको ग्लोबलाइज्ड वर्ल्डमा एजुकेसन कसरी, क्वालिटी एजुकेसन दिने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कसरी गर्ने, इन्टरनेसनल लेभलको कसरी युनिभर्सिटी एजुकेसन पुर्याउने भन्ने सन्दर्भमा एकातिर कुरा परिचर्चा गर्नुपर्ने बेला छ। अर्कोतर्फ यो घटना मात्रै होइन, 77 पछाडि नेपाल प्राध्यापक सङ्घले आफैले पनि 14वटा विज्ञप्ति प्राध्यापक दुर्व्यवहारको, विद्यार्थीले प्राध्यापकमाथि गरेको दुर्व्यवहारको 14वटा विज्ञप्ति निकालेर ध्यानाकर्षण शिक्षा मन्त्री, प्रधानमन्त्री लगायतमा ध्यानाकर्षण पोलिटिकल पार्टिजहरूमा पनि गराइसकेको छ। हालसालै मात्रै पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष प्राध्यापक डाक्टर महेश राज दाहालमाथि दुर्व्यवहार र आक्रमण भएको छ। त्यसै गरी अहिले पनि भक्तपुर क्याम्पसको क्याम्पस प्रमुखको कुर्सी अहिले बाहिर ल्याएर रुखमा झुन्ड्याइएको अवस्थामा छ। यो लगायतका निरन्तर प्राध्यापकमाथि विद्यार्थीले गर्ने आक्रमण यो कुन सभ्य समाजमा सुहाउने कुरा हो र? त्यतिखेर 77 सालमा प्रेम बहादुर चलाउनेमाथि जुन आक्रमण भयो, नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले गरे होइन, त्यो के थियो, कारण थियो, कस्तो थियो त्यो घटना? अलिकति हामी फर्केर हेरौँ त्यो घटनालाई। आन्तरिक कारण केही पनि हुनसक्छ। अहिले सोसियोलोजी डिपार्टमेन्टभित्र हुने सामान्यभन्दा सामान्य कुराहरू, विद्यार्थीको सामान्यतया विद्यार्थी सङ्घ सङ्गठन भनेको राजनैतिक दलका भातृ सङ्गठनहरू जसले भोलिको भविष्यमा पनि एउटा राजनैतिक ढङ्गले ट्रेनिङ लिनुपर्छ, एजुकेसनका इस्युजहरू रेज गर्नुपर्छ
र सभ्य समाजको लागि विकसित देश निर्माण गर्नको लागि पिल्लर बन्ने विद्यार्थी सङ्गठनहरू विद्यार्थी सङ्गठनको आफ्नो इस्युबाट मुद्दाबाट पर पुगेर विभिन्न नाममा आर्थिक सहयोगको नाममा थेसिस लेख्ने सहयोग गर्ने नाममा अथवा कुनै पार्ट टाइम टिचर राख्ने दबाब दिने नाममा प्राध्यापकमाथि निरन्तर दबाब बढ्दै गएको थियो। त्यो सन्दर्भमा तालाबन्दी भएको थियो। तालाबन्दी त्यहाँको प्राध्यापकहरूले प्रहरी प्रशासनको सहयोगमा ताला फुटाइएको थियो। शैक्षिक वातावरण कायम गर्नको निम्ति नन एकाडेमिक नन चाहिँ युनिभर्सिटीको इस्युलाई ल्याएर स्टुडेन्टले जुन फ्लोर गर्न खोज्यो दबाब दिन खोज्यो एकाडेमिक इन्भाइरोमेन्टलाई चाहिँ ध्वस्त बनाउन खोज्यो यसको चाहिँ सामान्य साङ्केतिक ढङ्गले प्रहरी प्रशासनको सहयोगमा ताला फोडिएको थियो र पठन पाठन सुरुवात भएको थियो। ताला लगाउनु पर्ने कारण केही पनि थिएन। त्रिभुवन विश्वविद्यालय लगायतको समग्र विश्वविद्यालयमा तालाबन्दीको जुन कल्चर छ त्यो कल्चर डिपार्टमेन्टमा पनि पुग्यो। डिपार्टमेन्टले विभिन्न चरणमा वार्ता समाप्त गर्दा पनि देखिने माग भन्दा अदृश्य मागहरूको दबावले प्राध्यापकलाई चाहिँ दुःख दिने नियतले काम भयो। त्यसकारणले प्रहरी प्रशासनले ताला फोड्यो। यो न्युमा चलाउनेमाथि चाहिँ प्रहार भएको थियो। अब अहिले सरकारले यो मुद्दा फिर्ता गर्यो हैन, सरकारले निर्णय गरेछ। अब त्यसको निर्णयसँगै यो कुरा फेरि एकपटक अब कतिपय सेलाइ पनि सकेको थियो, तपाईँहरू त लागि परिरहनु भएको थियो, तर फेरि एकपटक अहिले यो सतहमा आएको छ। सरकारले चाहिँ किन यो प्रकारको घटना अथवा यो प्रकारको मुद्दालाई तपाईँले अघि नै भन्नुभएको थियो महान्यायाधिवक्ताको सामान्य एउटा रायको आधारमा फिर्ता लियो भन्ने जुन कुरा गर्नुभएको थियो, यसको पछाडि के कारण तपाईँहरूको बुझाइमा छ? किन सरकारले यो कदम चाल्यो? अहिले एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण इस्यु नै यही छ। हरेक सेक्टर स्पेसल्ली हेल्थ एन्ड एजुकेसन, नेसनको ब्याकबोन भनेको एजुकेसन नै हो, शिक्षा नै हो। शिक्षा पनि हायर एजुकेसन युनिभर्सिटी एजुकेसन हो। युनिभर्सिटी एजुकेसनलाई एकाडेमिकल्ली र अटोनोमस ढङ्गले अगाडि बढाउनुपर्छ, युनिभर्सल कुरा हो। अटोनोमस ढङ्गले बढाउनको निम्ति त्यसका अवश्य पनि ब्याकग्राउन्ड एक्टिभिटिज त हुन्छन् नै। नेपाल सरकारले त्रिभुवन विश्वविद्यालय लगायतको विश्वविद्यालयमा राजनीतिकरणको खुल्ला नाच गरेको छ। एउटा अपराधीले आक्रमण गरेर प्राध्यापकमाथि मरणासन्न हुने गरी आक्रमण गर्यो। अहिले अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले प्राध्यापक सङ्घ सङ्गठन, हामी जस्तो प्राध्यापक सङ्घ सङ्गठनहरू जसले प्राध्यापकको हक मर्यादा मात्रै होइन कि शिक्षाको नीति र विश्वविद्यालय एजुकेसनकै बारेमा चिन्ता लिएर बहस गरिरहेको बेला, डिस्कोर्स क्रिएट गरिरहेको अवस्थामा सरकारले मुद्दा फिर्ता लिनुको उद्देश्य त्यो केही पनि छैन। यसमा राजनैतिक उद्देश्य, निहित स्वार्थ र आफ्नो विद्यार्थी बचाउनको निम्ति गरिएको यो गम्भीर र आपत्तिजनक घटना हो, जुन हिजो मात्रै पनि पूर्व उपकुलपतिहरू केदार भक्त माथेमा लगायतको 8 जना पूर्व उपकुलपतिहरूले यो गम्भीर निन्दनीय घटना हो, तुरुन्तै निर्णय फिर्ता लिनुपर्छ भनेर आवाज उठाइसक्नु भएको छ। माइतीघर मण्डलमा अधिकारकर्मी, मिडियाकर्मी लगायतको सोसल मिडियामा पनि यो इस्यु फ्लोर भएको छ। लज्जास्पद कुरा छ। सरकारले अहिलेको आधुनिक समाजमा, अहिलेको मिडियाको युगमा, अहिलेको पब्लिक मिडियाको युगमा हिजोको कुनै बेला पञ्चायतकालको चाहिँ अन्धकार युग जस्तै गरिकन निर्णय गर्नु भनेको यो लज्जास्पद हो, यो निन्दनीय हो, यो आपत्तिजनक हो। त्यसकारणले यो फिर्ता लिनुपर्छ भन्ने प्राध्यापक सङ्घको धारणा हो। प्राध्यापक सङ्घ यो कुरालाई कार्यान्वयन गराउनको लागि कसरी अगाडि बढ्छ? अब प्राध्यापक सङ्घ यो सरकारले फिर्ता लिइसकेपछि 2 गतेको निर्णय भयो, 3 गतेदेखि सार्वजनिक भयो यो कुरा। अब आज 7-8 गते भइसकेको यो अवस्थामा यो बिचको समयमा तपाईँहरूको तयारी के छ? प्राध्यापक सङ्घ कसरी अगाडि बढ्छ? अब नेपाल प्राध्यापक सङ्घ अनौपचारिक निर्णय गरेर अगाडि बढेको छ। औपचारिक निर्णय गरेर नै सदनमा पनि सभासद माननीय विद्या भट्टराई र सचेतक नेकपा एमालेको सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक सन्तोष परियार लगायतले सदनमा पनि गम्भीर ढङ्गले यो इस्यु उठाउनु भएको छ। हामी पर्खाइमा छौँ। नेपाल सरकारले आफ्नो गलत निर्णय करेक्सन गर्नेछ।
अदरवाइज नेपाल प्राध्यापक सङ्घले चरणबद्ध आन्दोलन गर्नेछ। शिक्षा मन्त्रीको ध्यानाकर्षण गराएको छ। अब प्रधानमन्त्रीसम्म उहाँ कुलपति पनि हुनुहुन्छ। यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ। त्यस कारणले कुलपति समक्ष पनि गम्भीर ध्यानाकर्षण गर्ने, यहाँहरू जस्तै पत्र पत्रिका लगायतको चाहिँ मिडियाकर्मी सोसल मिडियामा यसलाई आह्वान गर्ने, भएन भने गम्भीर निर्णय पनि नेपाल प्राध्यापक सङ्घले गर्नुपर्ने जरुरी हुनसक्छ। चरणबद्ध आन्दोलनको चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। अहिले बर्खे बिदा भएकोले धेरै कलेजहरू असारको 10 गतेसम्म अहिले बर्खे बिदामा छन्। कलेज लागिसके पछाडि कलेजमा यो फिल हुने गरीको न्यायिक लडाइँ लड्न सबै प्राध्यापक, यो आम प्राध्यापकको चासोको विषय हो। यो कुनै पार्टिकुलर राजनीतिक दलका भातृ सङ्घ सङ्गठनको कुरा मात्रै होइन। यो समग्र विश्वविद्यालयको समग्र प्राध्यापकको कुरा हो। यसकारणले चरणबद्ध आन्दोलनमा नेपाल प्राध्यापक सङ्घ अघि बढ्नेछ। अब 47 सालको परिवर्तनपछि शिक्षामा पनि जुन प्रकारको परिवर्तनको प्रत्याभूति हुनुपर्ने हो, आभास हुनुपर्ने हो, महसुस हुनुपर्ने हो, त्यसमा केही सुधार त छ, सुधारै छैन भन्ने कुरा त होइन। तर चरम राजनीति विद्यार्थीहरूमा पनि, प्राध्यापकहरू पनि आफ्ना निकटका सरकार हुँदाखेरि एउटा बोली बोल्ने, विद्यार्थीहरू पनि त्यही गर्ने, यो प्रकारको जुन अस्थिरता देखिएको छ नि राजनीतिक कारणले गर्दा, विश्वविद्यालयहरूमा यो प्रकारको छाया देखिनु राजनीतिको आफैमा देशको शिक्षाको लागि त यो त्यति त्यो सुनौलो छाया पक्कै होइन। तर बारम्बार नेपाल त्यसबाट अछुतो छैन होइन। देखि छ हरेक दिन घटनाहरू हुन्छन्। गर्ने के खास समस्या के हुन्छ र विश्वविद्यालयहरूमा यो प्रकारको राजनीतिक विधिति देखिन्छ? यसको मूल जड राजनीति नै हो। देशको राजनीतिले अरू चाहिँ इन्स्टिट्युसनलाई गाइड गर्छ। नेपालमा शिक्षा नीति छैन। 47 पछाडि पनि 2028 को शिक्षा नीति नै अगाडि बढिरहेको छ। युनिभर्सिटिज संसारभरि एउटा सर्टेन ऐनबाट गाइडेड भएर चलेको हुन्छ। शिक्षा ऐन बन्ने अहिले तयारी भइरहेको छ। लगभग 1 दशकदेखि चर्चा भयो। 7 वर्षदेखि यसको ड्राफ्ट बनेर चरणबद्ध ढङ्गले अगाडि बढेको छ। नीति बनाउने, पोलिसी शिक्षाको 100 वर्ष गाइड गर्ने नीति बनाउने कुरामा पनि राजनीतिकरण भएको छ। शिक्षा मन्त्रीहरू, सरकार परिवर्तन भइरहन्छ, यो देशको कुरा हो। यो अन्य कुरासँग तत्काल जोड्न मिलिने कुरा होइन। तर एउटा शिक्षा मन्त्री र अर्को शिक्षा मन्त्री आउनु, एउटा सरकार र अर्को सरकार बन्नु भनेको निरन्तरता हो। नीतिगत निरन्तरता हुनुपर्ने हो। शिक्षा नीति अम्ब्रेला एक्ट जुन भन्छ अहिले हामीले चाहिँ, त्यो मस्यौदाको चरणमा छ। नेपाल प्राध्यापक सङ्घ लगायतको स्टेक होल्डरलाई जानकारी नै नदिई एउटा शिक्षा मन्त्रालयको एउटा मात्रै डिपार्टमेन्टले, विभागले यो अगाडि बढाएको कुरामा नेपाल प्राध्यापक सङ्घले गम्भीर ध्यानाकर्षण गराएर आन्दोलनको चेतावनी दिएपछि यो एउटा कम्तीमा पनि डिस्कोर्समा आयो। युजिसी मार्फत, युजिसीको तत्कालीन अध्यक्ष प्राध्यापक डाक्टर भीम सुवेदी मार्फत सबै स्टेक होल्डरसँग कन्सल्टेसन गरेर कम्प्रिहेन्सिभ सजेसन नेपाल सरकारकोमा पुगेको छ। नेपाल प्राध्यापक सङ्घले तत्कालीन 2.5 वर्ष 3 वर्ष अगाडि नै विद्यानाथ कोइराला, मनप्रसाद वाग्ले लगायतका बौद्धिक व्यक्तित्व शिक्षाविदहरूसित एउटा डिस्कोर्स गरेर, डिस्कसन गरेर त्यसको फाइनल 12 बुँदे बुदागत र 7 बुँदे चाहिँ कम्प्रिहेन्सिभ सुझाव नेपाल सरकारलाई बुझाइसकेको छ। युजिसीले पनि शिक्षाको नीति कस्तो हुनुपर्छ, त्यो शिक्षा नीति गलत ढङ्गले अगाडि आउन खोजेको थियो। मोर पोलिटिकल्ली गाइडेड थियो। प्रधानमन्त्री 7वटा प्रदेशको चाहिँ सामाजिक विकास मन्त्री र अन्य खालको व्यापारिक र सामाजिक व्यक्तित्वहरूको एउटा जुन परिषद बनाउने कल्पना थियो र परिषद मार्फत शिक्षा नीतिको सुपरभिजन र नीति बनाउने कुरा थियो, त्यहाँ गलत पोलिटिकल इन्फ्लुएन्स हुन खोजिरहेको थियो, अझै पनि छ। यसमा नेपाल प्राध्यापक सङ्घ सचेत छ। त्यसकारणले नीति बन्नु पर्यो।
नेपाल प्राध्यापक सङ्घले टाइम एन्ड अगेन बोलेर लेखेर यो चाहिँ धारणा सार्वजनिक गरेको छ। नीति बन्नु पर्यो, नीति अनुसार विश्वविद्यालय खोलिनु पर्यो। निराजनजी हेर्नुहोस्, विश्वविद्यालय बिना पोलिसी, बिना ह्युमन रिसोर्स म्यानेजमेन्ट, नेपाललाई हाललाई के ह्युमन रिसोर्स म्यानेजमेन्ट रिक्वायर्ड छ, मेडिसिन, इन्जिनियरिङ लगायतको फ्याकल्टी अनि इन्स्टिच्युटमा कति 10 वर्षको 50 वर्षको ह्युमन रिसोर्समेन्ट प्लानिङ त हुनुपर्छ देशको। त्यो अनुसार विश्वविद्यालय खोलिनुपर्ने एउटै नेचरका विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय हेर्नुहुन्छ भने नाम फरक छ, फाइनेन्सियल चाहिँ लोड नेपाल सरकारलाई बढेको छ, लगायतका अन्य कुराहरू छन्, कपी एन्ड पेस्ट भएको छ। त्यसै गरी अहिले 11 विश्वविद्यालय 16 विश्वविद्यालय चाहिँ पाइपलाइनमा छन्। विश्वविद्यालय बन्नु नै सुधार हो त शिक्षाको? होइन, अवश्य पनि होइन। त्यसकारणले नीतिले गाइड गर्नु पर्यो, नीति क्लियर हुनु पर्यो। एउटा बिचको हाम्रो प्राध्यापक सङ्घ संगठनको धारणा युजिसी हुनसक्छ, युनिभर्सिटी ग्रेन्ड काउन्सिल हुनसक्छ। त्यो नाम ग्रेन्ड काउन्सिल कतै ग्रेन्डसँग मात्रै जोडिने लाग्छ भने त्यसको नाम परिवर्तन गरेर विशुद्ध एकाडेमिकल्ली पोलिटिकल एउटा हुनसक्छ, कहिलेकाहीँ संरक्षकत्व रहन सक्छ प्रधानमन्त्रीको, तर फङ्सनिङ, सुपरभिजन लगायतको सम्पूर्ण कुरा तटस्थ एकाडेमिक र अटोनोमस बडीले गर्न प्रारम्भ गर्यो भने, जस्तो कि इन्डियाकै उदाहरण दिने हो भने त्यहाँ पनि युजिसी नै छ, युनिभर्सिटी ग्रेन्ड काउन्सिल नै छ। युनिभर्सिटीको नीतिलाई इम्प्लिमेन्ट गर्ने बडी इन्डियामा त्यसरी नै चलेको छ। अरू देशका विभिन्न खालका चाहिँ अहिले सहज ढङ्गले अध्ययन गरेर एउटा नीति बनाउनुपर्छ, तत्काल सदनमा लगेर पास गर्नुपर्छ शिक्षा नीति। शिक्षा नीतिले गाइड गरे पछाडि क्वालिटीको कुरा हुन्छ। क्वालिटीमा यहाँले भन्नुभयो जस्तै प्राध्यापकको पनि केही होला, रोल होला। प्राध्यापक पनि कहिलेकाहीँ राजनीतिक दलको अलि नजिक भएर पिछलगु भएर लाग्नु भएको पनि हुनसक्छ, त्यो पनि गलत हो। त्यो कुरालाई नेपाल प्राध्यापक सङ्घ र सङ्घ सङ्गठनले औपचारिक ढङ्गले र म व्यक्तिगत ढङ्गले त्यो कुरामा विश्वास पनि गर्दिनँ। त्यसरी एउटा राजनीतिक दलको पछाडि लागेर प्राध्यापक सङ्घ सङ्गठन हिँड्नु हुँदैन भन्ने कुरामा नेपाल प्राध्यापक सङ्घ अहिलेसम्म तटस्थ ढङ्गले भूमिका निर्वाह गरेको छ। अब एउटा समग्र शिक्षा नीतिको तपाईँले कुरा गर्नुभयो, 10 वर्षदेखि त्यसको चर्चा छ, 7 वर्षदेखि त्यो काम भइरहेको छ, अझै त्यसलाई टुङ्ग्याउने कहिले हो त्यसको कुनै मिति अझै फिक्स छैन। अब त्यो कहिले आउँछ र सुधार होला भन्ने चिज त अब त्यो कहिले त्यसको भर पऱ्यो भने झन् भइरहेको चिज पनि बिग्रिने अवस्था हो। अहिले भइरहेको चिजलाई नै हामीले अलिकति सुधार गरेर लानुपर्ने अवस्था, किनकि अब क्यालेन्डरको कुरा छ, बेलामा एक्जाम हुँदैन, एक्जाम दिएको 2 वर्ष 3 वर्षसम्म रिजल्ट नभयो भनेर विद्यार्थीहरूको भविष्य अन्यल छ, के गर्ने भन्ने। अर्कोतर्फ अब सेवा सुविधाको कुरा छ, कोर्स अफ स्टडीको, यी धेरै यावत कुराहरू होइन लथालिङ्ग अवस्थामा छन्। सरकार परिवर्तन भइरहन्छ, स्थायी सरकार पनि छैन, अब अलिकति गाह्रो अवस्था त्यहाँनिर पनि छ। यसको बावजुद पनि प्राध्यापक सङ्घले यसरी शिक्षा अवस्था बिग्रिँदा पनि त्यो प्रकारको एउटा प्राध्यापकहरू भने त एउटा बुद्धिजीवीहरूको एउटा समूह हो नि त, सबै चिजलाई समेटेर लान अलिकति नसकिरहेको अवस्था हो कि होइन? स्वीकार्नुपर्छ, रियालिटी स्वीकार्नुपर्छ। राजनैतिक दल कहिलेकाहीँ पोलिटिसाइज हुँदाखेरि सबै इन्स्टिट्युसनमा, अघि मैले भनिहालेँ, एउटा विद्यार्थी सङ्गठनको सामान्य केन्द्रीय कमिटीको सदस्यभन्दा प्राध्यापक सङ्गठनको केन्द्रीय अध्यक्ष र महासचिव अहिले निरीह बन्नुपर्ने अवस्था छ। राजनैतिक चिन्तन, राजनैतिक दृष्टिकोण गलत छ। यहाँले भन्नुभयो जस्तो शिक्षा नीतिले लङ रनमा गाइडेन्स गर्छ, यो डिस्टेन्स पोलिसी त्यो त विद्यार्थीको अगाडि प्राध्यापकहरू नै निरीह बन्नु परेको राजनीतिक छाया विद्यार्थीहरूलाई भराइ हो। ओभियसली राजनीतिले केलाई प्राथमिकता दियो त भन्ने कुरा नै, राजनीतिले केलाई प्राथमिकता दियो? एकाडेमिक इन्भाइरोमेन्ट, बौद्धिक सम्पत्तिलाई कहिल्यै पनि रिकग्नाइज गरेन। नेपालमा जुनसुकै सरकार आए पनि बौद्धिक सम्पत्तिलाई, यहाँ रिसर्च र बौद्धिक प्राध्यापकले गरेको, इन्टलेक्चुअल कम्युनिटीले गरेको रिसर्चलाई नेपाल बिल्डिङमा लगाउनुपर्छ भन्नेमा सरकारको अहिलेसम्म राजनीतिक दलको चिन्तन, घोषणापत्र लगायतको चाहिँ विधान उहाँहरूको संविधानमा कहीँ पनि देखिएको छैन। यसकारण यहाँले भन्नुभयो जस्तो इमिडिएट कसरी सुधार गर्ने त? नीति बन्छ, नीति बनेर मात्रै पनि त्यो कुनै जादुको छडी त होइन। त्यसकारणले गर्नुपर्ने अहिलेको भर्खरै गर्नुपर्ने कुरा 3-4वटा कुरा के हो त? एक नम्बरमा यो स्कुल एजुकेसनमा पनि
गर्नै पर्ने हुनै पर्ने र युनिभर्सिटीमा पनि हुनै पर्ने भनेको रिक्रुटमेन्ट पोलिसी नै हो। क्वालिफाइड मेन पावर रिक्रुट गर्नु पर्यो सेवा आयोग मार्फत। जसरी लोकसेवालाई अहिले नेपाली हामीले म प्राध्यापकले पनि लोकसेवालाई विश्वास गर्छु, विश्वसनीय सेवा आयोगहरू बन्नु पर्यो। अहिले त्रिभुवन विश्वविद्यालयमा 11 महिना भयो सेवा आयोगको अध्यक्ष छैन, काम ठप्प भएको छ। त्यसकारणले सेवा आयोग मार्फत क्वालिफाइड कम्पिटेन्ट ह्युमन रिसोर्स हायर गर्नु पर्यो। एउटा मात्रै काम त्यहाँबाट बिगिन गरौँ। शिक्षा सेवा आयोगले गर्यो, अहिले 2 पटक शिक्षा सेवा आयोगले थोरै शिक्षक रिक्रुटमेन्ट गएपछि र स्थानीय निकायलाई शिक्षाको सुपरभिजन र चाहिँ जुन इम्पावरमेन्ट गर्ने अथोरिटी दिएपछि अहिले शिक्षामा यो स्कुल एजुकेसनमा सुधार भएको छ। त्यस्तै युनिभर्सिटी एजुकेसनमा सुधार गर्ने 3टा प्यारामिटर मध्ये एउटा प्यारामिटर चाहिँ टिचर्स, युनिभर्सिटी प्राध्यापक एन्ड अफिसियल्स, कर्मचारी, सपोर्ट गर्ने कर्मचारी हुनुहुन्छ। त्यसको रिक्रुटमेन्ट प्रोसेस र पोलिसी नै हो। क्लियर स्ट्यान्डर्ड, जुन योभन्दा अगाडि लालु प्रसाद पौडेल हुनुहुन्थ्यो सेवा आयोगको अध्यक्ष, उहाँले एउटा स्ट्यान्डर्ड कायम गर्नुभएको छ त्रिभुवन युनिभर्सिटीमा। कतिपय प्र्याक्टिकल्ली त्यहाँ कुरा केही समस्या कम्प्लिकेसन आएको, उहाँले स्मुथली काम गर्न सक्नु भएन। यिनै अहिले भनिएका विद्यार्थी सङ्घ सङ्गठनले टाइम एन्ड अगेन ज्यान मार्ने धम्की लगायतका तालाबन्दीको अवस्थाले उहाँले धेरै काम गर्न सक्नु भएन। उहाँले आफ्नो कार्यकाल पुरा गरे पछाडि 11 महिना भयो त्रिभुवन विश्वविद्यालयमा सेवा आयोग बनेको छैन। आंशिक र करारले चाहिँ वर्कलोड धान्नुपर्ने अवस्था छ। त्यसकारणले पहिलो फर्स्ट एन्ड फरमोस्ट इनिसिएसन भनेको रिक्रुटमेन्ट पोलिसीबाट आउनु पर्यो, प्र्याक्टिसबाट आउनु पर्यो। दोस्रो इन्फ्रास्ट्रक्चर पनि अहिलेको कुरा, अहिलेको नयाँ जेनेरेसन, अहिलेको विद्यार्थी प्राइभेट स्कुल एन्ड प्राइभेट जुन छ कलेजेसहरूको कम्पिटिसनको, इन्टरनेसनल कम्पिटिसनको एरामा युनिभर्सिटीमा इन्फ्रास्ट्रक्चर चेन्जको कुरा पनि त्यो उठ्नुपर्छ। त्यो सेकेन्डरी कुरा हुनसक्छ, प्राइमरी कुरा हुन नसक्ला, तर त्यो पनि इम्पोर्टेन्ट कुरा नै छ। र यो तेस्रो कुरा हुनसक्छ भने दोस्रो कुरा सिलेबस, टिचिङ पेडागोजी, टिचिङ लर्निङ मेथड्स एन्ड पेडागोजी वर्कआउट भएको छ, नभएको होइन। अहिले ह्युमन रिसर्च म्यान सेल भन्ने एभ्री इन्डिभिजुअल क्याम्पसमा रिसर्च सेल्स मार्फत काम भइरहेको छ। युजिसी मार्फत अहिले रिसर्चको फन्डहरू पनि प्राध्यापकलाई आइरहेको छ। त्यसकारणले रिसर्चको काम टिचिङ कम रिसर्च, युनिभर्सिटीको एजुकेसन भनेको त टिचिङ मात्रै होइन, टिचिङ कम रिसर्च भयो। त्यसकारणले निराजनजी यो के देखिन्छ भने रिक्रुटमेन्ट पोलिसी अन्तर्गतको क्वालिफाइड ह्युमन रिसोर्स आउने हो भने स्टुडेन्टमा क्वालिटी डेलिभर गर्न पक्कै पनि सजिलो हुन्छ। सेमिस्टर सिस्टम लागू भयो, सेमिस्टर सिस्टम लागू हुने कि नीति लागू हुने कि त्यो कार्यान्वयन गर्ने, कुनै पनि कुराको त कार्यान्वयन महत्त्वपूर्ण पक्ष महत्त्वपूर्ण हो। कार्यान्वयन पक्ष महत्त्वपूर्ण छैन। म रत्नराजी लक्ष्मी क्याम्पसमा अङ्ग्रेजीको मास्टर्समा अध्यापन गराउँछु। हरेक विद्यार्थीले 90% अटेन्ड हुनैपर्छ। त्यसको एउटा विधि छ, अटेन्डेन्स, प्रेजेन्टेसन, टर्म पेपर, मिड टर्म, रेगुलर इभ्यालुएसन 40% छ। तर यो सबै क्याम्पसमा लागू भएको छ। आरआर क्याम्पसमा लागू भएको छ भने रत्नराज्यले जुन क्याम्पसमा अटेन्डेन्स लगायतको एजुकेसन सिस्टममा हिँडाउन कोसिस गरियो त्यो क्याम्पसमा भन्दा जहाँ सजिलो छ विद्यार्थीले सजिलैसँगले चाहिँ एजुकेसन एकम्प्लिस गर्ने ठाउँमा आकर्षण बनेको छ। त्यसकारणले यो जुन नीति बन्यो, सेमिस्टर सिस्टम लगायतका जे सिस्टम बन्छन् त्यो सिस्टम इम्प्लिमेन्टेसन गर्न हाम्रो प्राध्यापक पनि रोल हुन्छ रहन्छ, युनिभर्सिटीको पदाधिकारीको पनि हुन्छ, नागरिक समाज र विद्यार्थीको पनि हुन्छ। क्वालिटी एजुकेसन लिनुपर्छ भन्नेमा विद्यार्थी पक्ष सचेत हुनुपर्छ कि पर्दैन? विद्यार्थी सङ्घ सङ्गठन, नागरिक समाज, पत्रकार, मिडियाकर्मी यदि एउटा सिस्टममा देशलाई ल्याउनलाई पहिला देश सिस्टममा आउनु पर्यो। सबै पक्ष सिस्टममा आएपछि युनिभर्सिटी पनि सिस्टममा आउँछ। प्रब्लम भनेको मैले भनि नै सकेँ, 3टा कुराको सुधार आजदेखि गर्नुपर्छ, भोलिदेखि गर्नुपर्छ। क्वालिफाइड ह्युमन रिसर्च रिक्रुटमेन्ट, रेगुलर बेस्डमा जुन हुन्छ सिलेबस, करिकुलमको इभ्यालुएसन र बनेको पोलिसीलाई इम्प्लिमेन्टेसन र इन्फ्रास्ट्रक्चरलाई इम्प्रुभमेन्ट, यो 3-4वटा कुरा गरियो भने भोलिदेखि सुधारको पक्षमा लाग्नुपर्ने छ। सँगसँगै नेपाल प्राध्यापक सङ्घले भन्नुपर्ने कुरा त यो स्यालेरीको कुरा अभियसली उठ्छ। निजामती र प्राध्यापकलाई गर्ने ट्रिटमेन्ट र सुविधा बेसिक सुविधा समान हुनुपर्छ। नेपाल सरकारको
मातहतमा रहेको सम्पूर्ण कर्मचारीको बेसिक हुनसक्छ, स्पेसल ढङ्गले लगाइने चाहिँ सेवा सुविधा फरक हुनसक्छ, तर बेसिक सुविधा फरक हुनु हुँदैन। अहिले बेसिक रूपमै प्राध्यापकहरूलाई दिने सेवा सुविधा फरक छ। त्यसकारणले सेवा सुविधाका कुरा चाहिँ चौथो पाँचौँ नम्बरमा आउनुपर्छ। युनिभर्सिटी सुधार भएपछि सेवा सुविधा पनि पक्कै पनि सुधार हुन्छ भन्ने हाम्रो आशा छ। अब यी विविध समस्याको बावजुद पनि त्रिभुवन विश्वविद्यालय विश्वभरिमा चर्चामा रहने विश्वविद्यालय हो, लिस्टिङमा पनि पर्छ हैन, एउटा राम्रो विश्वविद्यालयको रूपमा यसलाई हेरिएको छ। अहिले त्रिभुवन विश्वविद्यालयको यी यावत समस्याको बीच पनि अवस्था कस्तो छ अन्तर्राष्ट्रिय जगतमा? त्यो विश्वका चाहिँ टप युनिभर्सिटीहरूको कुरा गर्नुपर्दा त्रिभुवन विश्वविद्यालयलाई कहाँनेरि विश्वले चिन्छ अहिले? निराजनजी, नेपाल प्राध्यापक सङ्घ चाहिँ 11वटा विश्वविद्यालय र अब खुल्न लागेको विश्वविद्यालय सबै विश्वविद्यालयको समग्र प्राध्यापकको नेतृत्व गर्ने छाता एउटा अर्गनाइजेसन भएकोले यहाँले त्रिभुवन विश्वविद्यालयलाई फोकस गर्नुभयो। स्वाभाविक हो, जेठो पुरानो विश्वविद्यालय, इन्टरनेसनल्ली रिकग्नाइज भएको, धेरै विद्यार्थी पढाउने युनिभर्सिटिज भएकोले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयको इस्युमा अलिकति फोकस्ड हुनुभयो। त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङको कुरा गर्ने हो भने रेगुलर आफ्नो ऱ्याङ्किङ त्रिभुवन विश्वविद्यालयले अपग्रेड गर्दैछ। त्रिभुवन विश्वविद्यालयमा भएका मेडिसिन, इन्जिनियरिङ लगायतका अहिले म्यानेजमेन्टका प्रोग्रामहरू इन्टरनेसनल्ली हाइली कम्पिटेन्ट ह्युमन रिसर्च प्रोडक्सन गर्ने युनिभर्सिटी बनिसकेको छ। ग्रेडिङ यत्तिकै अपग्रेड भएको होइन, सुधारलाई पनि हेर्नु पर्यो, राम्रा पक्षलाई पनि हेर्नु पर्यो। राम्रा पक्ष हुँदाहुँदै पनि समग्र चिन्तन र चिन्ता कहाँ हो भने विश्वविद्यालयभित्र हुने एकाडेमिक इन्भाइरोमेन्ट, नन पोलिटिकल इन्फ्लुएन्सेस र यो दुर्भाग्य प्राध्यापक र पदाधिकारीमाथि हुने रेगुलर देखिने घटना त मिडियामा आउँछन्, बाहिर आउँछन्, नदेखिने काम गर्न नसकिने र काम गर्न नदिने बेरियरहरू कति छन् हरेक युनिभर्सिटीको, हरेक कलेजेसहरूको। त्यस कारणले युनिभर्सिटी भनेकै कलेज हो। कलेजमा एउटा क्याम्पस प्रमुखले, सहायक क्याम्पस प्रमुखले, डिपार्टमेन्ट हेडले एकाडेमिकल्ली काम गर्ने इन्भाइरोमेन्ट नहुनु नै दुर्भाग्य। अहिले पनि दबाब छ विद्यार्थी सङ्घ सङ्गठन लगायतको। त्यस कारणले त्रिभुवन विश्वविद्यालयले रेगुलरली आफूलाई अपग्रेड गरिरहेको छ। सिलेबसको करिकुलमको कुरा रेगुलर साइकलमा 2 वर्ष प्रोग्राम अहिले 4 वर्ष बनिसकेको छ। सेमिस्टर वाइज प्रोग्रामहरू भइसकेको छ। एनुअल प्रोग्राम ब्याचलरको थोरै प्रोग्रामिङ मात्रै छ अहिले, ब्याचलरको पनि जति बिबिए लगायतका चाहिँ इन्जिनियरिङ मेडिसिनका प्रोग्रामहरू सेमिस्टर वाइज अगाडि बढिसकेको छ। केही ह्युम्यानिटिज म्यानेजमेन्टका केही प्रोग्राम एनुअल प्रोग्राम छन्। अदरवाइज विश्वविद्यालयले आफ्नो पार्टबाट काम नगरेको भन्ने पनि होइन। जसरी बाहिर देखाइएको छ केही काम नै भएको छैन, खालि राजनीतिकरण भएको छ, यसो मात्रै पनि होइन। क्याम्पसको बाहिर अहिले टायर बाली रत्न राज्य लगायतका देशभरिका क्याम्पसमा भित्र पठन पाठन भइरहेको छ। किन त? यसमा प्राध्यापक विद्यार्थीको सकारात्मक रोल पनि छ। खालि नकारात्मक विद्यार्थीले सधैँभरि नकारात्मक ढङ्गले चाहिँ दुःख दिएको भन्ने कुरा पनि होइन। तर यो कुरा फेरि पनि जोडिन्छ, मूल कुरा नीति र नेतृत्वसँग जोडिन्छ। ओके, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हस्, दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नरेन्द्र शिवाकोटी, नेपाल प्राध्यापक सङ्घका महासचिव। पछिल्लो समय फेरि पनि एकपटक चर्चामा रहेको उपप्राध्यापक प्रेमबहादुर चलाउने प्रकरण, नेपालको शैक्षिक अवस्था र यसमा देखिने राजनीतिक हस्तक्षेपको विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।